नमस्कार दर्शकवृन्द, कोभिड-19 को कारण केही समय अवरुद्ध भएको एभी न्यूज खबरको ब्रान्ड सो खबर भित्रको खबरको नयाँ श्रृङ्खलाको नयाँ संस्करणमा यहाँहरूलाई स्वागत गर्दछु। म सुमन ढुङ्गाना। अबदेखि हरेक सोमबार, बुधबार र शुक्रबार बेलुका 8 बजे तपाईहरूले असाध्यै रुचाउनु भएको कार्यक्रम खबर भित्रको खबर हेर्न सक्नुहुनेछ। राष्ट्र, राष्ट्रियता र जनताप्रति पक्षपति रहँदै खबरको भित्री तहसम्म पुग्ने सत्य, तथ्य र यथार्थ विश्लेषण र विवेचना गरेर खबर भित्रको खबर खोज्ने यो कार्यक्रम मात्र होइन, एउटा सशक्त अभियान हो हाम्रो खबर भित्रको खबर। आउनुहोस् आजको विशेष श्रृङ्खला सुरु गरौँ। इन्टरनेटको दुनियाँमा धेरैलाई थाहा नभएको र सारा विश्वलाई अपराधिक दुनियाँमा लग्न खोज्ने एउटा भयङ्कर साइबर धन्दाबाट सुरु गरौँ। साइबर दुनियाँको एउटा डरलाग्दो अपराध, डार्कनेट। के इन्टरनेटबाट सञ्चालित अपराधको यो धन्दामा अछुतो छ त नेपाल? हामी जस्तो सीमित स्रोत साधन र प्राविधिक जानकारी भएका मान्छेहरू, मानव स्रोत भएको ठाउँमा चाहिँ यो ठुलो भयावह हुन सक्छ। लागु औषध, मानव बेचबिखन, हतियार र कालो धन कारोबारको यो इन्टरनेट सञ्जालको अपराधिक अखडा। ब्रेकिङ पर्दाफास नेपाली टेलिभिजनमा पहिलो पटक। डार्कनेटको खबर अनुसन्धान। दर्शकवृन्द, आम मानिसको सोच यो हुन्छ कि हातमा स्मार्टफोन र इन्टरनेट भएपछि सारा विश्व नै मेरो हातमा छ। तर यो सोच गलत हो। तपाईँ हामीले प्रयोग गर्ने इन्टरनेट जगतको करिब 10% मात्रै हिस्सा हो भनेपछि बाँकी इन्टरनेट के हो र केका लागि प्रयोग हुन्छ, यसको सूचना कमैलाई मात्र थाहा छ। तर आजको खबर भित्रको खबरमा हामी त्यसको सक्दो जानकारी दिनेछौँ। तपाईँ हामीले चलाउने इन्टरनेटलाई सर्फेस वेब भनिन्छ। त्यसपछि इन्टरनेटको अर्को अंशलाई डिप वेब भनिन्छ, जुन जानकारी गोप्य राख्न प्रयोग हुन्छ। यसको सरकारी निकाय, बैंक तथा कम्पनीहरूले आफ्नो सफ्टवेयर मार्फत प्रयोग गर्छन्, जसमा आम मानिसको पहुँच पुग्न सक्दैन। इन्टरनेटको सबैभन्दा बढी दुरुपयोग र सारा विश्वको टाउको दुखाएको विषय बनेको इन्टरनेटको डरलाग्दो रूप हो डार्कनेट वा डार्क वेब, जसको प्रयोग आतंककारी गतिविधि, लागु पदार्थ किनबेच, मानव बेचबिखन, हात हतियारको कारोबार, अवैध सम्पत्तिको संरक्षणको लागि प्रयोग हुन्छ। अर्थात् डार्कनेट अपराधिक गतिविधिको अखडा हो जसबारे सुन्दा समेत डर लागेर आउँछ। आधुनिक दुनियाँको सबैभन्दा सर्वोच्च आविष्कारमा इन्टरनेटले महत्त्वपूर्ण स्थान पाएको छ। इन्टरनेट आजको दुनियाँमा सबैभन्दा बढी जरुरी छ। इन्टरनेट बिना विश्वभरिका मानिसहरूलाई एकछिन पनि समय बिताउन कठिन छ। आधुनिक युगमा इन्टरनेटको कमालले गर्दा सजिलैसँग आज भिडियो हेर्न, समाचार पढ्न, खेल खेल्न, सूचना आदान प्रदान गर्न, आफूलाई आवश्यक परेका सामग्रीहरू खोजेर हेर्न र पढ्न सकिन्छ। अध्ययन अनुसार 4 देखि 10% इन्टरनेट मात्र सामान्य मानिसहरूको पहुँचमा छ भने 90% भन्दा बढी इन्टरनेट अन्य प्रयोजनका लागि प्रयोग भएको देखिन्छ। इन्टरनेटलाई मूलतः 3 भागमा विभाजन गरिएको छ। 1 सर्फेस वेब, 2 डिप वेब र 3 डार्क वेब। 1 सर्फेस वेब। सर्फेस वेब त्यो भाग हो जहाँ मानिसलाई सूचना सहजै उपलब्ध गराउन सर्च इन्जिन वा वेबसाइट मार्फत जानकारी प्राप्त हुन्छ। तपाईँ हामीले प्रयोग गर्ने सामाजिक सञ्जालहरू जस्तै फेसबुक, युट्युब, गुगल लगायतका वेबसाइटहरू हेर्नु यो इन्टरनेट दुनियाँको सहज बाटो हो जसलाई सर्फेस वेब भनिन्छ। 2 डिप वेब। डिप वेबमा राखिने तथ्याङ्क अत्यन्तै सुरक्षित राखिन्छ।
इन्टरनेटका 3वटा भागमध्ये यो भाग इन्टरनेटको बहुहिस्सा हो। यसमा सूचना गोप्य राखिन्छ जुन मानिसको सहज पहुँच भन्दा बाहिर हुन्छ। यसमा राखिएका सूचनाहरू अनजानमा पहुँच बाहिर गयो वा ह्याक गरेर कसैले चोर्यो भने ठुलै विनाश पनि हुन सक्छ। साथै यसमा कानुनी क्रियाकलाप पनि राखिन्छ, जस्तै सरकारी दस्तावेज, तथ्याङ्क, बैंक, सीमा सुरक्षा, अन्तर्देशीय सुरक्षा तथा फाइनेन्सियल वित्तीय सङ्घ संस्था सम्बन्धी गोपनीय जानकारी, सरकारी वा निजी कम्पनीका प्रमाण जस्ता आदि तथ्याङ्कहरू यसमा राखिन्छ। ऐतिहासिक दस्तावेजहरू पनि यसमा सुरक्षित रूपमा राखिन्छ। साथै यस साइटमा सूचनाको बृहत भण्डार हुने भएकाले सम्बन्धित पक्षको अनुमति बेगर हेर्न सकिँदैन। जस्तै तपाईँ हाम्रो इमेल पनि डिप वेब अन्तर्गत पर्दछ। डार्क वेब अर्थात् डार्क नेट यो इन्टरनेट जगतको सबैभन्दा खतरनाक र डरलाग्दो पाटो हो, जसभित्र गैर कानुनी रूपमा व्यापार गर्ने, मानव तस्करी गर्ने, बैंक वित्तीय सङ्घ संस्थामा हुने गैर कानुनी कार्य गर्ने, लागु पदार्थको कारोबार गर्ने, कालो धनको प्रयोग गर्ने, हात हतियारको किनबेच गर्ने कार्य गरिन्छ। यो इन्टरनेटको अन्तिम भाग हो, जुन इन्टरनेटको कालो संसार पनि भन्न सकिन्छ, जहाँ जान कसैले कसैलाई सल्लाह दिँदैन, किनकि यो साइबर अपराधीहरूको लागि सहज ठाउँ हो जहाँ अपराधीहरूलाई भेटाउन कठिन पनि हुन्छ, किनकि यसमा अवैध लागु औषध, हात हतियारको बिक्री गरिन्छ। आजभोलि यसको प्रयोग गैर कानुनी र गम्भीर अपराधी कामका लागि प्रयोग हुँदै आएको छ। उदाहरणको लागि जसरी तपाईँले अमेजन, इबे, फ्लिपकार्ट जस्ता वेबसाइटबाट घरमै बसी बसी सामान मगाउन सक्नुहुन्छ, त्यस्तै गरी डार्क वेबभित्र यस्ता अनेकन वेबसाइटहरू छन्। त्यस्तै यो साइटमा सरकारले प्रतिबन्ध लगाएका जनावरको छाला एवं त्यस्तै अश्लील भिडियो, मानव बेचबिखन, तस्करी सम्मको क्रियाकलाप डार्क वेब मार्फत बिक्री वितरण हुने गर्दछ। त्यस्तै यो साइटबाट मानिसको अङ्ग र मानिसको मासुसम्म किनबेच हुन्छ भन्ने सुन्दा अपत्यारिलो लाग्न सक्छ, तर सत्य यही हो। त्यस्तै डार्क वेबमा रेड रुमको चलन पनि बढ्दो छ। यसमा मानिसलाई अनेक किसिमका यातना दिएर डार्क वेबका ग्राहकहरूलाई त्यस्तो भिडियो प्रत्यक्ष देखाइन्छ। डार्क रुममा मानिस र जनावरलाई यातना दिएको हेर्न पैसा तिरेर ग्राहक बन्ने गर्दछन्। यस्ता खालका अपराधिक क्रियाकलापहरू देख्ने ग्राहकहरूको संख्या 13 लाख भन्दा बढी छ भन्छन् जानकारहरू। यस्ता क्रियाकलाप प्राय जसो सबै देशमा हुने गरेका छन्, तैपनि सरकारले यस्तो क्रियाकलापलाई पत्ता लगाउन सकेको छैन, किनकि यस्ता अपराधीलाई पक्रन डार्क वेबको सदस्य बन्नुपर्छ। तपाईँले कहिले कोही हराएको फेला पर्दै परेन भन्ने सुन्नु भएको छ भने त्यसरी हराएका मानिसहरूलाई यातना गृहमा लगेर डार्क वेब मार्फत अरूलाई मनोरञ्जन दिन प्रयोग गरिन्छ। डार्क वेबभित्र सहज पस्न सकिँदैन। डार्क वेबमा छिर्नको लागि एक विशेष किसिमको गुगल मोजिला भने जस्तै द ओनियन राउटर अर्थात् टर ब्राउजरको प्रयोग हुन्छ, जहाँ अनेकन प्रकारका सयौं VPNहरू हुन्छन्, जसले गर्दा कुन साइट कसले प्रयोग गरेको छ थाहा पाउन मुस्किल हुन्छ। सयौं VPNका कारण टर प्रयोग गर्नेको IP सेकेन्डमा परिवर्तन हुन्छ, जसले यो ब्राउजर प्रयोग गरेको छ त्यो व्यक्ति पनि पत्ता लगाउन मुस्किल हुँदै आएको छ, जसका कारण कसले कुन वेबसाइट प्रयोग गरेको छ पत्ता लगाउन अत्यन्तै कठिन छ। त्यसैले पनि यस्तो इन्टरनेट साइटमा प्रवेश गर्न सोचे जस्तो सहज छैन। यसमा प्रवेश गर्न कुनै पनि सामग्री तयार छैन, तर ह्याकरहरूले चलाउने काली लिनक्स भन्ने सफ्टवेयर मार्फत अपराधीहरू डार्क वेबमा प्रवेश गर्छन् र सुरु गर्छन् तपाईँ हामीले सोच्न समेत नसकेको अपराध। डार्क वेब मार्फत सारा विश्व नै खतरामा रहेको र अपराधीहरूले जे पनि गर्न सक्ने भन्दै इन्टरपोलले आफ्ना सदस्य राष्ट्रहरूलाई होसियार रहन पटक पटक सूचित गरेको छ। नेपाल पनि इन्टरपोलको सदस्य राष्ट्र भएकाले नेपाल प्रहरीलाई केही समय अघि पत्रचार गरेको थियो इन्टरपोलले। डार्क वेबमा हुने आपराधिक गतिविधिहरू जस्तै लागु पदार्थ कारोबार, ओसार पसार, मानव बेचबिखन, कालोधन जस्ता अपराधहरू नेपालमा पनि हुने भएकाले नेपालमा पनि डार्क वेब मार्फत आपराधिक घटना भइरहेको हुन सक्छ। हो दर्शकवृन्द, इन्टरनेटको दुनियाँमा सबैभन्दा खतरनाक धन्दा हुने अपराधिक पाटो हो डार्क नेट। त्यसको पहुँच पाउन निकै मुस्किल छ। डार्क नेटको सर्भर कहाँ छ अहिलेसम्म पत्ता लगाउन सकेका छैनन् कसैले पनि। यसभित्र हुने धन्दा कति छ, कसले गर्छ,
त्यो समेत पत्ता लगाउन सकेको छैन कुनै देशको प्रहरीले। यो अवस्थामा डार्क नेटमा हुने अवैध धन्दा नेपालमा पनि हुन सक्ने जानकारहरूको भनाइ छ। हो के इन्टरनेट भित्रको अवैध धन्दा के नेपालमा पनि हुन्छ त? त्यो देखाउनेछौँ अहिलेको लागि भने विश्राम। दर्शकवृन्द, तपाईँ हामी जस्ता गुगल, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जाल र वेबसाइट हेर्ने र चलाउनेले कल्पना समेत गर्न नसक्ने इन्टरनेटको गहिरो रूप हो डार्क नेट अर्थात् डार्क वेब। यसभित्रका कारोबार, प्रयोगकर्ता, उनीहरूले चलाउने वेबसाइट बारे आइपीबाट पनि प्रहरीले केही पत्ता लगाउन सकेका छैनन्। यो इन्टरनेट भित्र भएका VPNले आइपीलाई सेकेन्डमा परिवर्तन गराइदिन्छ, जसका कारण डार्क नेटको माध्यमबाट आतंककारी क्रियाकलाप, लागू औषध कारोबार, अपहरण, कालो धनको अधिक मात्रामा प्रयोग, मानव बेचबिखन जस्ता अपराध बढिरहेको छ विश्वमा। यस्ता क्रियाकलाप हाम्रो देश नेपालमा पनि भइराख्ने भएकाले डार्क नेटको जालो नेपालमा पनि फैलिएको जानकारहरूको बुझाइ छ। तपाईँ हामीले सामान्यतया प्रयोग गर्ने इन्टरनेट भनेको सर्फेस वेब हो, जुन तपाईँ हामी सबैले विभिन्न इन्टरनेट ब्राउजर मार्फत प्रयोग गर्न सक्छौँ। सर्फेस वेब सहजै उपलब्ध हुन्छ र हामीले चलाएको इन्टरनेटको साइट अर्को व्यक्तिले सहजै थाहा पाउन सक्छ। उता डिप वेब भनेको इन्टरनेटको त्यो भाग हो जहाँ प्रवेश गर्न हामीले प्रयोगकर्ताको नाम र पासवर्ड राख्नुपर्ने हुन्छ र मात्र इन्टरनेट साइटले हामीलाई सञ्जालभित्र प्रवेश गर्न दिन्छ। तर डार्क वेब भनेको इन्टरनेटको त्यो भाग हो जहाँ प्रवेश गर्न इन्टरनेट साइटले अत्यन्तै कडा सुरक्षा नीति अपनाउँछ। इन्टरनेटमा चाहिँ लगभग 3टा तह भन्छ कि। सो एउटा चाहिँ सर्फेस वेब भनेको चाहिँ जुन चाहिँ हामीले अहिले चलाइरहेछौँ। सो हामीले चाहिँ गुगल चलाउँछौँ, कुनै साइटहरू चलाउँछौँ हो, त्यो चाहिँ जुन चाहिँ अब हामीले सर्च गर्दाखेरि चाहिँ आउँछ भनौँ न, होइन। सो यो चाहिँ सर्फेस वेब भयो, होइन, जुन चाहिँ इन्टरनेटमा देखिन्छ, डे टु डे हाम्रो एक्टिभिटीहरू भइरहेको हुन्छ। अनि अर्को चाहिँ एउटा डिप वेब भन्ने हुन्छ। सो डिप वेब भनेको चाहिँ कस्तो भन्दाखेरि अब जुन कुराहरू सर्च इन्जिनले सर्च गर्न सक्दैन हो। फर इक्जाम्पल चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि हाम्रो चाहिँ नि अब ERP सिस्टमहरू हुनसक्छ, हाम्रो इमेल सिस्टमहरू हुनसक्छ। सो इमेल सिस्टममा म जानको लागि लगइन गरेर जानु पऱ्यो। सो मेरो भित्रको कन्टेन्टहरू गुगलहरू अथवा कुनै पनि सर्च इन्जिनले देखाउँदैन हो, त्यो त्यहाँ एउटा रेस्ट्रिक्सन मोड छ कि। सो यस्तो खाले चाहिँ नि डिप वेबको सिस्टमहरू धेरै नै छ हो। जुन सर्फेसियल भयो, जुन सर्च गरेर देखिन्छ त्यो एउटा भयो, जुन हामीले चाहिँ नि एउटा अथेन्टिकेसन मेकानिजमबाट भित्र छिर्छौँ त्यो डिप वेब भयो। र डार्क वेब भनेको पनि डिप वेबको एउटा पार्ट हो कि, भनेको जहाँ चाहिँ नि अथेन्टिकेसन हुन्छ, तर अथेन्टिकेसन एकदमै एउटा सेक्युरिटीको लेभल एकदम इमेन्स अथेन्टिकेसन हुन्छ भनौँ। अब नर्मल साइटहरू चाहिँ नि त्यहाँनिरबाट जान सक्दैन, आइपी एड्रेसमा चाहिँ उनीहरू धेरै जस्तो डिल गरेर हुन्छ, होइन। अनि त्यसपछि चाहिँ नि हाम्रो भनौँ यो क्रिप्टोग्राफिक कन्ट्रोल्सहरू बढी हुन्छ त्यहाँनिर। भनेको डार्क वेबको साइटहरू डाइरेक्टली एक्सेस गर्न मिल्दैन। कुनै पनि अब हाम्रो चाहिँ टर जस्तो एउटा सिस्टम्सहरू चाहिँ चाहिन्छ कि, त्यो सफ्टवेयर चाहिँ नि हामीले राखेर त्यो सफ्टवेयरबाट बल्ल बाइपास टनलिङ गराउने हो। अब डिप वेब एकदमै ठुलै छ भनौँ न। सो एउटा चाहिँ नि सर्फेसियल वेब, एउटा चाहिँ नि हाम्रो डिप वेब र डार्क वेब, यो 3टा लेयर चाहिँ हो। इन्टरनेट सञ्जालको प्रयोग गरी नेपालमा हुन सक्ने विभिन्न आपराधिक क्रियाकलापलाई दुरुत्साहन गर्नका लागि कोरोना लकडाउनपछि इन्टरपोलले पटक पटक विभिन्न सूचनाहरू पनि जारी गरिसकेको छ। कोरोना महामारीको बेला आपराधिक सङ्गठनहरूले डार्क वेबको प्रयोग गरी विभिन्न लागू औषध एवं हात हतियारको ओसार पसार, मानव बेचबिखनका साथै कोभिड-19 को भ्याक्सिनमा कालो बजारी हुन सक्ने भन्दै इन्टरपोलले विशेष चासो देखाएको थियो। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने नेपालमा यति बेला साइबर वेबका माध्यमबाट
विभिन्न आपराधिक क्रियाकलापहरू भइरहेका छन्। विभिन्न आपराधिक क्रियाकलापहरू भइराखेका छन् या छैनन् भनेर बुझ्नका लागि नेपाल प्रहरीको छुट्टै एउटा विशिष्ट निकाय साइबर ब्युरो रहने गरेको छ। तर हालसम्म नेपालमा वास्तवमै डार्क वेबको प्रयोग गरी विभिन्न आपराधिक क्रियाकलाप हुने गरेका छन्। विभिन्न आपराधिक क्रियाकलाप हुने गरेका छन् या छैनन् भन्ने कुरा अझै पनि खोजीको विषय बनिरहेको छ। इन्टरपोलले पटक पटक विभिन्न नोटिसहरू निकालिरहेछ। उसले चाहिँ आफ्नो एनसिबीहरूलाई सचेत बनाइरहेछ। त्यो मध्ये उसले चाहिँ डार्क वेब, डार्क नेट जस्ता इन्टरनेटका माध्यमहरूबाट अपराधहरू हुनसक्छ। कोभिड-19 को भ्याक्सिनमा कालोबजारी हुनसक्छ। त्यस्तै मानव बेचबिखन र ओसार पसार हुनसक्छ र लागु पदार्थको ओसार पसारहरू जस्तै अपराधहरू हुनसक्छ भनेर चाहिँ ओरेन्ज नोटिस निकालेको थियो। त्यसमा नेपालको एनसिबीले पनि चासो देखाएको थियो। औपचारिक रूपमा अहिलेसम्म नेपालमा एक्जिस्ट छ वा छैन भन्ने विषय चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीको जानकारीमा छ र अहिले हामीसँग नेपाल प्रहरीसँग साइबर ब्युरो छुट्टै एउटा विशिष्टीकृत संस्था भएको हुनाले उसले पनि अनुसन्धान गरिरहेछ। जहाँसम्म मेरो जानकारीमा छ प्रहरी महानिरीक्षकको सचिवालयमा यो विषयमा लामो छलफल भएको छ, औपचारिक भन्दा पनि अनौपचारिक रूपमा। त्यसपछि त्यो छलफलले चाहिँ साइबर ब्युरोका प्रमुखलाई एसएसपी नवीन अर्याल हुनुहुन्छ, उहाँलाई जानकारी गराउने भन्ने कुरा भएको छ। त्यसपछि चाहिँ अहिले साइबर ब्युरोले यो विषयमा चाहिँ हेरिरहेको छ। अब जहाँसम्म डार्क वेब, डार्क नेटको कुरा छ, यसमा प्रवेश पाउन पनि गाह्रो छ र प्रवेश पाइसकेपछि पनि कसरी गर्ने भन्ने अनुसन्धानको विषय नै नयाँ भएको हुनाले हामी जस्तो सीमित स्रोत साधन र प्राविधिक जानकारी भएका मान्छेहरू, मानव स्रोत भएको ठाउँमा चाहिँ यो ठुलो भयावह हुनसक्छ। तर यसको लागि नेपाल प्रहरी सचेत त छ, तर प्रवेश गरेर अनुसन्धान कुनै एउटा निचो अनुसन्धानको सुरुवाती चरण केही भइरहेछ या भएको छैन भन्ने कुरा चाहिँ अहिलेसम्म बाहिर ल्याएको छैन प्रहरीले। तर उसलाई उसको जानकारीमा चाहिँ छ, योबाट अपराध हुनसक्छ भन्ने चाहिँ उसको जानकारीमा चाहिँ छ। डार्क वेब, डार्क नेटको सञ्जालभित्र प्रवेश पाउन त्यति सजिलो छैन। विभिन्न आपराधिक गिरोहको बाहुल्यता रहने डार्क वेबमा प्रवेश गर्न आपराधिक सञ्जालसँग जोडिएका साइबर मास्टरमाइन्डसँगको पहुँच हुनुपर्दछ। यदि कसैले नेपालमा डार्क वेब जस्ता खतरनाक र आपराधिक गतिविधिमा संलग्न भएर गलत क्रियाकलाप गरिराखेको छ भने त्यसको परिणाम नेपाल जस्तो सीमित स्रोत साधन भएको मुलुकको लागि भयावह हुन सक्छ। उता नेपालमा वर्षेनी हजारौंको संख्यामा विदेशीहरू नेपाल भ्रमणमा आउने गरेका छन् र यो पनि हुन सक्छ सबै पर्यटक घुम्नकै लागि मात्र आउँदैनन्। पटक पटक विभिन्न विदेशी नागरिकहरू ठुलो मात्रामा लागु औषध र अवैध सामग्रीको साथमा पक्राउ पर्ने गरेका छन् र त्यसरी पक्रिएका विदेशी नागरिकले भित्र्याएका सामग्री कुन कुन बाटो हुँदै नेपाल आए, ती बरामद सामग्री बनाउन प्रयोग गरिने वस्तुहरूको कुन कुन देशसँग सम्बन्ध छ भनेर चेक जाँच गर्ने प्राविधिक दक्षता नेपालसँग छैन, जसले गर्दा आपराधिक क्रियाकलापको दुनियाँमा रमाउने गिरोहलाई पक्रिए तापनि त्यसरी बरामद भएका सामानको वास्तविक उद्गम स्थल पत्ता लगाउन गाह्रो हुन्छ। हाम्रो अनुसन्धान पद्धति कस्तो छ भने हामी आजको मितिसम्म हामी बरामद सामग्री र पक्राउ व्यक्तिमै सीमित छौँ। जस्तो बरामद भएको सामग्रीहरू, जस्तो हामी कहाँ विभिन्न समयमा विभिन्न किसिमका अति हाइफाई लागु औषधहरू पनि बरामद भएको छ। त्यो लागु औषधको सब्सटेन्स के हो, कहाँबाट बन्यो, कसरी आयो, यसमा के मिलाइयो या कसरी बन्यो, त्यो औषधिबाट अनुसन्धान गर्ने या लागु औषधबाट अनुसन्धान गर्ने पद्धति अहिलेसम्म हामी कहाँ छैन। त्यो आउने व्यक्ति कहाँबाट आयो भन्ने रुटिनलाई ट्र्याक गर्ने वा अरू देशहरूसँग ट्र्याक गर्ने प्रविधि पनि छैन, एउटा कुरा भयो। दोस्रो कुरा, हामीले विभिन्न समयमा सुन्ने गर्छौँ अध्यागमन विभागको सिफारिसमा गृह मन्त्रालयले विभिन्न देशका नागरिकहरूलाई देश निकाला गरेको। ती नागरिकहरू कुन हैसियतमा के कारणले यति लामो समयसम्म नेपालमा बसिरहेका थिए त, उनीहरू के गरिरहेको थिए भन्ने कुराहरू पनि हामी खोज्दैनौँ। यस्ता धेरै विषयहरू छन् जसको खोजी नहुँदाखेरि हुनसक्छ यहाँ हामी कहाँ ठुलो सञ्जालहरू, जस्तो तपाईँ आफै भन्नुहोस् पोखरा ट्रान्स पार्टीको हब हो, ट्रान्स पार्टीहरूको हब हो। पोखरादेखि मुस्ताङ कति नै टाढा छ, अहिले सडक सञ्जालले जोडिसकेको छ। माथिल्लो मुस्ताङको कुनै एउटा कुनामा या पोखरा कास्की स्याङ्जाकै कुनै कुनामा
के गतिविधि भइरहेछ प्रहरी पुग्न सक्ने अवस्था छैन। त्यहाँ के भइरहेछ भन्ने कुरा हामीले हेर्न सक्दैनौँ। हामीले इन्ट्री पोइन्टमै यी कुराहरूमा सचेत हुने र पक्राउ परेको व्यक्तिहरूको विशेष अनुसन्धान भनेको विस्तृत अनुसन्धान नगर्दासम्म चाहिँ यो विषयलाई रोक्न सकिँदैन। हुनसक्छ डार्क वेबको ठुलो सञ्जाल नेपालमा भएर काम कारबाही भइरहेको पनि हुनसक्छ, जस्तो बाह्य हस्तक्षेप पनि त छ नि। हामीले भन्छौँ नि हामी ट्रान्जिट, ड्रग्सको ट्रान्जिट हौँ, हामी कोकिनको ट्रान्जिट हौँ होइन। त्यस्तै मानव बेचबिखन मानव ओसार पसारको हामी एक किसिमले ट्रान्जिट पनि हौँ, दोस्रो किसिमले चाहिँ दोस्रो चाहिँ हामी सप्लायर्स पनि हौँ होइन। ड्रग्सको ह्युमन ट्राफिकिङको प्लस वेपन्सहरूको धेरै चिजहरू भइरहेको हुनसक्छ, यसलाई चाहिँ ख्याल गर्नुपर्छ। हो, संसारमा डार्क वेबको प्रयोग गरी जे जस्तो किसिमका गैर कानुनी आपराधिक क्रियाकलापहरू भइराखेका छन्, ती सबै क्रियाकलाप नेपालमा हुने गरेका छन् भने अब नेपालमा कसरी डार्क वेबको प्रयोग भएको छैन भनेर ढुक्क हुने। नेपाल ड्रग्सको ट्रान्जिट बिन्दु भनेर परिचित हुन थालेको छ। त्यस्तै अश्लील सामग्री, मानव बेचबिखन, हतियारको ओसार पसार, यौन दुराचार, कालो धनको ओसार पसार लगायतका क्रियाकलाप नेपालमा खुल्ले आम हुने गरेका छन् र यसले गर्दा पनि नेपालमा डार्क वेबको माध्यमबाट गैर कानुनी धन्दाले प्रशय पाएको छ भन्ने स्पष्ट देखिन्छ। सबैभन्दा ठुलो समस्या त हामी कहाँ ड्रग्सको ट्राफिकिङ हो, ट्रान्जिट भनौँ या ड्रग्सको ओसार पसार भनौँ, सिन्थेटिक ड्रगदेखि लिएर हाइफाई ड्रग्ससम्म पनि हामी कहाँ आइस पनि बरामद हुन्छ, कोकिन पनि बरामद हुन्छ। हामी कहाँ त्यस्तो कुनै ड्रग छैन जुन चाहिँ बरामद नभएको होस्। एउटा त त्यो एउटा समस्या भयो। दोस्रो भनेको फ्रड, अश्लीलता, यसको बिक्री वितरण पनि नेपाल एकदमै जोखिममा भएको देश हो। तेस्रो भन्दाखेरि मानव बेचबिखन, बालबालिका ओसार पसार र चौथोमा नेपाल प्रहरीले पनि विशेष ध्यान दिएको भनेको यौन दुराचारीहरूको सञ्जाल, पेडोफाइलहरू। त्यो चाहिँ नेपालको लागि नेपाल प्रहरीले त्यसबाट चाहिँ उसले ध्यान दिन थालेको, किनभने पेडोफाइलहरूको पनि ठुलो सञ्जाल डार्क नेटबाट भइरहेछ। त्यसपछि हुनसक्छ साना हतियार, हात हतियारको, जस्तो हामी कहाँ पनि अहिले एक किसिमको विप्लव समूहबाट सशस्त्र द्वन्द्वहरू भइरहेछ, हतियारको कारोबारहरू हुनसक्छ। यी घटनाहरू। त्यसबाहेक अर्को चाहिँ फिसिङ। हाम्रो ब्याङ्किङ सिस्टम त्यति मजबुत छैन, त्यति बलियो छैन। त्यो एउटा ठुलो आर्थिक रूपमा आर्थिक आक्रमण हुनसक्छ हामी कहाँ होइन। लागु औषधको ठुलो सञ्जाल विस्तार हुनसक्छ। त्यस्तै पेडोफाइलहरूले हामीलाई चाहिँ गन्तव्य बनाइरहेका छन्, अझ यो विकराल हुनसक्छ। मानव बेचबिखन, ओसार पसार र बालबालिकामाथि हुने हिंसाहरू चाहिँ बढ्न सक्छ। यी घटनाक्रमहरू रोक्नको लागि चाहिँ हामी यो प्रविधिमा चाहिँ विशेष अनुसन्धान जरुरी छ, विस्तृत अनुसन्धान जरुरी। नेपालमा पनि अप्रत्यक्ष तरिकाले डार्क वेबको प्रयोग गरी विविध आपराधिक क्रियाकलापहरू भइराखेको स्पष्ट छ। अहिलेको वर्तमान अवस्थामा नेपालमा डार्क वेबको प्रयोग गरी विभिन्न आपराधिक क्रियाकलाप नभएको जस्तो देखिए तापनि यसलाई समयमै नजरअन्दाज गर्न नसक्ने हो भने यसले नेपालमा गम्भीर सङ्कट ल्याउन सक्ने निश्चित छ। व्यापी रूपमा चाहिँ धेरै किसिमको एट्याकहरू भइरहेको हुन्छ, धेरै किसिमको चाहिँ साइबर क्राइमहरू भइरहेको हुन्छ होइन। सो कति क्राइमहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चलनलाई इन्भेस्टिगेट गर्नलाई गएको एमाउन्ट भनौँ अथवा चाहिँ नि मेहनत एकदमै बढी लाग्ने हुन्छ क्या। सो मेहनत पनि बढी लाग्छ, पैसा पनि बढी लाग्छ। सो त्यस्तो केसमा चाहिँ नि कन्ट्रीहरूले चाहिँ नि ब्याक हट्ने पनि सिनारीहरू हुन्छ होइन। त्यही भएर नै हामी अथवा चाहिँ नि हाम्रो यो पुलिस सिस्टमहरू चाहिँ नि अत्यन्तै दह्रो हुन चाहिँ नि जरुरी छ। त्यसको लागि यो ट्रेनिङहरू सबै कुराहरू चाहिँ चाहिन्छ। एउटा कोअर्डिनेसन चाहिन्छ। अब यो बाइल्याटरल कम्युनिकेसन्सहरू भन्छ, बाइल्याटरल रिलेसन्सहरू भन्छ होइन, मल्टिल्याटरल रिलेसन्सहरू भन्छ भनेको अरू देशसँगको एउटा नेटवर्क पनि धेरै स्ट्रङ हुनु पऱ्यो र यहाँको अर्गनाइजेसनको बिचको रिलेसन पनि धेरै स्ट्रङ हुनु पऱ्यो। सो यो भनेको चाहिँ एउटा प्रोसेस लेभलको कुराहरू हो, पोलिसी लेभलको कुराहरू हो। सो यो सबै कुराहरू मिल्यो भने चाहिँ नि हामी साइबर क्राइममा चाहिँ नि फाइट गर्न चाहिँ सक्छौँ। नेपालमा दिनहुँ घट्ने गरेको गम्भीर प्रकृतिका घटना, लागु औषधको ओसार पसार, मानव बेचबिखन, कालो धनको ओसार पसार, अश्लील सामग्रीको पर्याप्तता, बैंक र वित्तीय संस्थाका सञ्जालमाथिको ह्याकिङ, नक्कली भिसा मार्फत आवत जावत, बाल यौन दुराचार आदि यावत घटना श्रृङ्खलाले नेपालमा बिस्तारै डार्क वेबको आपराधिक सञ्जाल
बढ्दै गएको स्पष्ट छ। हो, लामो समय अपराध खबरको कर्म गरेका खबरकर्मी र साइबर सुरक्षाविदको भनाइबाट पनि हामी यो भन्न सक्छौँ कि शक्ति राष्ट्रहरूको टाउको दुखाइरहेको इन्टरनेटको डरलाग्दो रूप डार्क वेब र त्यसभित्र हुने अपराध नेपालमा पनि मौलाइरहेको छ। नेपालमा हुने अपराध र डार्क वेबमा हुने अपराधिक गतिविधिसँग मिल्ने खालका छन्। हामी जस्तो गरिब मुलुक र सीमित स्रोत साधनमा काम गर्ने हाम्रो प्रहरी के डार्क वेब र त्यसभित्र हुने अपराधिक गतिविधि रोक्न सक्षम छ त? यो प्रश्न अत्यन्तै गम्भीर छ। यसको जवाफ के छ त हाम्रो नेपाल प्रहरीको? त्यो देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द, इन्टरनेट मार्फत हुने अपराध पत्ता लगाउन र सम्भावित क्षति रोक्न भन्दै नेपाल प्रहरीले साइबर ब्युरो नै स्थापना गरेको छ। हो, कतिपय ठुला घटना र ठुलै अपराधीहरूलाई सीमित स्रोत साधनका बीच पनि ठुलै सफलता हात पारेको छ यो देशको प्रहरीले। तर आइपी एड्रेस मार्फत सामाजिक सञ्जालमा हुने अनैतिक गतिविधि र मोबाइल ट्रेसिङ गरी अपराधी कता छन् भनेर पत्ता लगाउने सामान्य कार्य गर्ने नेपाल प्रहरीसँग अन्य कार्य गर्न न त दक्ष जनशक्ति छ न त त्यही खालको साधन स्रोत नै छ। धनी राष्ट्रहरूले डार्क वेबमा हुने अपराध पत्ता लगाउन ठुलो रकम खर्चिँदा पनि असफल भएको अवस्थामा हाम्रो प्रहरीको साइबर ब्युरोको पहुँच र क्षमता कति छ भनेर साइबर ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक नवीन अर्याललाई हामीले प्रश्न राखेका छौँ। त्यो सँगसँगै साइबर सुरक्षाविद इन्जिनियर नारायण कोइरालाको भनाइ पनि हेर्नुहोस्। यस्तो यो टोर ब्राउजर, यसलाई हामीले डार्क नेट भन्छौँ, डार्क वेब भन्छौँ। जसरी हामीले मोजिलाहरू इन्टरनेट एक्सप्लोररबाट फायरफक्सबाट ओपन गर्छौँ, यो संयन्त्र भनेको त्यो प्लेटफर्ममा ओपन हुँदैन। इट्स अ डिफ्रेन्ट टेक्नोलोजी। यो टोर ब्राउजर भन्ने संयन्त्रबाट खुल्छ, जसलाई हामीले ओनियन राउटर पनि भन्छौँ। यसमा भर्चुअल प्राइभेट नेटवर्कहरू बढी प्रयोग हुन्छ। अब यसमा सुरक्षा चुनौती भनेको यो नितान्त प्राइभेट हुन्छ, यसमा प्राइभेसीहरू धेरै हुन्छ र यो छुट्टै प्लेटफर्म र रिसर्च प्लेटफर्मले यसको बनेको अवस्था हो। तर विगतमा अहिले जुन हामीले विकसित मुलुकमा हेऱ्यौँ भने डार्क नेटमा हामीले कति पत्र पत्रिकामा हाम्रो अध्ययनले पनि के भन्छ भने डार्क नेटको प्लेटफर्म प्रयोग गरेर त्यसमा वेपन स्मग्लिङहरू, ड्रगहरू र इभन एसासिनेसनका घटनाहरूको चाहिँ नि त्यसबाट हुने र पछिल्लो समयमा 2018मा अगस्तमा त एउटा पेडोफाइल भन्छौँ हामीले, पेडोफिलिया भन्छौँ, बच्चा नै बिक्री गरेर राखेको युरोपमा त्यो प्लेटफर्ममा कति सस्पेक्ट्सहरू एरेस्ट भएको अवस्था पनि हो। यसका चुनौती छन्, सुरक्षा चुनौतीहरू। तर यसमा विशेषज्ञहरू पछिल्लो समयमा यसको संयन्त्रलाई सही सदुपयोग, प्रविधिको सही सदुपयोग कसरी गर्ने भन्नेमा अहिले धेरै साइन्टिस्टहरू यसको अध्ययनमा लागेका छन्। जस्तै नेपालको परिप्रेक्ष्यमा डार्क वेबमा हुने गैर कानुनी धन्दाहरू जस्तै लागु पदार्थ अनि त्यसपछि कालो धन अनि मानव शरीर बेचबिखन लगायतका जुन केही क्रियाकलापहरू छन्, त्यो यस्ता क्रियाकलापहरू नेपालमा पनि भएका छन् र नेपालमा हुने ती क्रियाकलापहरू र डार्क वेबसँग हुने ती क्रियाकलाप मिल्दाजुल्दा हुनाले नेपालमा पनि डार्क वेबको धन्दा छ भनेर विश्वास गर्न सकिन्छ सकिन्छ। यस्तो पछिल्लो समयमा अब यो विगतको छिमेकी मुलुकहरूमा पनि डार्क नेट र डार्क वेबको दुरुपयोग गरेर कति घटनाहरू घटाएको र त्यो प्लेटफर्म प्रयोग गरेर त्यसमा जुन यहाँले भन्नुभयो त्यस्ता अपराधहरू मौलाएको अवस्था छ। तर नेपालको परिप्रेक्ष्यमा नेपाल प्रहरीको विशेष गरेर साइबर ब्युरो नेपाल प्रहरीको ध्यान आकर्षण भएको छ कि यो प्लेटफर्मबाट कहीँ दुरुपयोग भएको छ छैन भन्ने ठ्याक्कै निवेदन उजुरी आएको अवस्था छैन। तर नेपालमा पनि यसको दुरुपयोग हुने सम्भावनाहरू चाहिँ देखिएको छ। यसमा नेपाल प्रहरीको ध्यान आकर्षण भएको छ र यसको अध्ययनमा पनि लागेको अवस्था छ। उजुरी डार्क वेब प्लेटफर्म प्रयोग गरेर ह्याकर्सहरूले यसको दुरुपयोग गरेको बुझिएको छ। जस्तै अब यो डार्क वेबमा प्रवेश गर्नका लागि गर्नु पर्यो, त्यसमा फेरि त्यसको लागि कुनै अध्ययन छैन, कुनै किताब छैन कसरी प्रवेश गर्ने भन्ने। अब त्यसको लागि काली लिनक्स सफ्टवेयर चलाउन जान्नु पर्यो, काली लिनक्स थ्रु अनि गएर डार्क वेबभित्र छिर्ने भन्छ जानकारहरू हाम्रो। र त्यस पछाडि नेपालमा डार्क वेबमा कसको अकाउन्ट छ, जुन यो त बिटकोइनहरू मार्फत पनि त्यहाँभित्र खरिद बिक्रीको कुराहरू हुन्छ। त्यो हिसाबले चाहिँ नेपाल प्रहरीसँग त्यो खालको दक्ष जनशक्ति भएर त्यहाँभित्र प्रवेश गरेर नेपालमा को छन् भनेर पत्ता लगाउन सक्ने अवस्था छ कि छैन? हजुर, यो पाटोको अनुसन्धानमा मैले यहाँको कुरामा के जोड्न चाहन्छु, यो पाटोको अनुसन्धानमा चुनौती भनेका विदेशी विकसित मुलुकलाई पनि छ भने नेपाल प्रहरीलाई त छ नै।
यसमा आबद्ध जनशक्ति भनेको यसमा सर्टिफाइड ट्रेनिङ्सहरू चाहिने अवस्था छ र इभन अनुसन्धानकर्ता अनुसन्धान अधिकृतलाई पनि चुनौती र थ्रेटहरू आउन सक्छन् त्यो भित्र छिरेर अनुसन्धान गर्नको लागि। मैले यहाँलाई भने ठ्याक्कै केस आइसकेको अवस्था छैन कि डार्क नेटमा यो भयो र यो कारणले म माथि अपराध भयो या यसले अपराध गर्यो भन्ने सन्दर्भ आइसकेको अवस्था छैन। तथापि यसमा मैले सानो प्रसङ्ग के जोड्न चाहेँ भने कसैको हकमा पनि यहाँले सुन्नुभयो होला विभिन्न संयन्त्रहरू अनाधिकृत पहुँच पुगाएको जसलाई हामीले इङ्ग्लिसमा ह्याकिङ भन्छौँ। यसमा डार्क नेटमा त्यस्ता किसिमका स्क्रिप्ट व्यक्तिगत विवरणहरू हाई प्रोफाइल विवरण होइन तर कसैको विवरणहरू चाहिँ नि नेपालकै सन्दर्भमा पनि अपलोड गरिदिएर त्यसको दुरुपयोग गरेको अवस्था छ। तथापि त्यस्तो दुर्घटना भएको अवस्था चाहिँ होइन र यहाँ डार्क नेटको दुरुपयोग भयो या रिसर्चको प्रयोजनको लागि यहाँका यङ्स्टरहरूले प्रयोग गरेको भन्ने चाहिँ नि नेपाल प्रहरीले यसमा अध्ययन गर्दैछ। यसमा थुप्रै खास गरी नेपालको परिप्रेक्ष्यमा चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरू जुन ठुलो मात्रामा छ त्यो लागु पदार्थ प्रयोगकर्ताहरूको केही ठुला घराइनेका मान्छेहरू चाहिँ र कालो धनको हिसाबले त्यसमा अकाउन्ट छ डार्क नेटमा डार्क वेबमा बिटकोइन मार्फत त्यो मार्फत चाहिँ यहाँ ओसार पसारका उसहरू भइरहेछ भन्ने खालको गुनासो सुनिन्छ। त्यस्तो तपाईँलाई भेटाउनु भएको छैन। साइबर ब्युरोले त्यसमा कुनै किसिमको लिड इन्फर्मेसन पाएको अवस्था होइन। तथापि छिमेकी मुलुकहरूमा यो आइसकेको छ। यहाँ पनि हुन सक्ने सम्भावना छ कि भन्ने सन्दर्भमा नेपाल प्रहरीले यसमा अध्ययनहरू गरेको अवस्था छ र म्यानेज भेरिफिकेसन ब्युरो हाम्रो ड्रग ब्युरोहरू छन् उहाँहरूले पनि यसमा अध्ययन गरिरहनु भएको अवस्था छ। खास गरी नेपाल प्रहरीको यो साइबर क्राइम सम्बन्धीमा अब हामीले अहिलेसम्म पुरानो पहिला यसभन्दा अगाडि भएका घटनाहरू अथवा विभिन्न क्षमता हेर्ने हो भने एउटा टेलिफोन ट्र्याकिङ जुन टेलिकम एजेन्सीसँग मिलेर त्यो पत्ता लगाउने र अनि आइपी एड्रेस थ्रु सामान्य फेसबुकमा हुने भएका क्राइम र घटनाहरू पत्ता लगाउँछ। तर यो खालको जुन यो डार्क वेबसम्मको क्षमताको पुग्ने हाम्रो जनशक्ति अनि हाम्रो साइबर ब्युरोलाई त्यो खालको अधिकार र त्यो खालको स्रोत साधन पर्याप्त छ। यसमा नेपाल सरकारले यस्ता किसिमको अपराधहरू मौलाउँछन् प्रविधिको दुरुपयोग पछिल्लो समयमा एक्सपोनेन्सियली अगाडि बढ्छ भनेर नै नेपाल प्रहरीमा साइबर ब्युरोको गठन भएको। यो अहिले नयाँ गठित ब्युरो यसमा अब जनशक्तिको व्यवस्थापन गर्ने सङ्गठन प्रमुख नेपाल प्रहरी का सङ्गठन प्रमुखको पनि यसमा चाहिँ नि यसलाई सुदृढ गर्नुपर्छ यसलाई विस्तृत बनाउनुपर्छ भन्ने सन्दर्भमा त्यस्ता जनशक्तिहरू हामी डेभलप गर्ने प्रसङ्गमा छौँ। नेपाल प्रहरीको साइबर ब्युरो जुन यो ठुला राष्ट्रहरूलाई समेत टाउको दुखाएको विषय भनेको यो डार्क नेटको विषयमा गम्भीर रूपमा सोचेर अगाडि लाग्छ र मैले भने नेपाल प्रहरीको ध्यान आकर्षण यसमा छ र साइबर ब्युरोले यसमा अध्ययन अनुसन्धान र विश्लेषणको पाटोमा काम गर्न सुरु गरिसकेको अवस्था छ। यो डार्क वेबको नेचरै त्यही हो कि होइन। सो कुनै पनि मान्छे अथवा कुनै पनि टेक्नोलोजी त्यो भित्र छिर्नको लागि त्यसको अथेन्टिकेसन मेकानिजम एकदमै हाइली सेक्योर हुन्छ। उनीहरूले त्यो तरिकाले नै बनाइरहेको हुन्छ कि त्यही भएर अब छिर्दै नछिर्ने पनि भन्न मिल्दैन। तर सबै भनौँ न अब विश्वभरिको सबै मान्छेहरू अथवा चाहिँ नि सबै अर्गनाइजेसनहरू जो साइबर क्राइमसँग फाइट गरिरहेछ सो उनीहरूले चाहिँ नि यो कुराहरू ट्राई गरिरहेको छन्। अब धेरै यस्तो क्रिमिनल एक्टिभिटीहरू पनि त्यहाँनिरबाट समातिरहेको छ भनौँ न। इभन नेपालमै पनि डार्क वेबसँग रिलेटेड अब क्राइम्सहरू एटलिस्ट अलिकति क्राइम्सहरू चाहिँ नि अलिकति विगतको दिनमा नेपाल पुलिसले समात्नु भएको पनि छ होइन। त्यही भएर यो चाहिँ यो एउटा निरन्तर एउटा प्रयासै हुन्छ कि नयाँ नयाँ टेक्नोलोजीहरू आउँछ सो 100% सबै क्याप्चर गर्ने भन्ने चाहिँ हुँदैन। तर सबै अब यो साइबर क्राइमसँग फाइट गर्ने अर्गनाइजेसनहरू चाहिँ लागि चाहिँ पर्नु भएको छ। जुन नेपालमा हुने खालका केही घटनाहरू छन् अपराधिक गतिविधिहरू लागु पदार्थदेखि लिएर मान्छेको बेचबिखनदेखि लिएर अनि हात हतियारदेखि अनि कालो धनको त्यो हिसाबले हेर्ने हो भने नेपालमा पनि डार्क वेबबाट त्यो खालको कारोबार अथवा त्यो खालको अपराध भएको छ भनेर भन्न सकिन्छ, अनुमान गर्न सकिन्छ। त्यो हरेक विश्वको हरेक कुनामा हुने कुरा हो र नेपाल पनि त्यसको पार्टमा चाहिँ अशुद्ध छ त्यो रहेको छ भन्ने चाहिँ मिल्दैन। सो यस्तो खाले एक्टिभिटीहरू नेपालमा पनि छ र प्रुभ पनि भइसकेको छ, अगाडि पनि देखिसकेको छ। हाम्रो नेपाल प्रहरी चाहिँ त्यो लेभलसँग गएर त्यो डार्क वेबमा टोरभित्र प्रवेश गरेर त्यहाँभित्र हुने इलिगल धन्दाहरू चाहिँ पत्ता लगाउँछ भनेर विश्वास गर्न सक्ने आधारहरू छ कि छैन? यस्तो छ, पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नि डार्क वेबमा कस्तो खाले एक्टिभिटीहरू बढी भइरहेछ भनेर बुझ्नु पऱ्यो होइन। सो अब विश्वव्यापी रूपमा भइरहेको चाहिँ एक्टिभिटीहरू कस्तो देखिन्छ भन्दाखेरि अब एउटा चाहिँ नि यो पोर्नोग्राफीको कुराहरू चाहिँ एकदमै हाई छ, यो चाइल्ड पोर्नोग्राफीको कुराहरू एकदमै हाई छ।
ह्युमन ट्राफिकिङको कुराहरू एकदमै हाई छ त्यहाँनिर। अनि त्यसपछि इलिगल वेपन्सहरू सप्लाई गर्ने चाहिँ नि धेरै हाई छ होइन। अनि ड्रग्सहरूको छ, अब यो पोलिटिकल एफेयर्सहरूको कुराहरू आउँछ जुन चाहिँ नि बाहिर मान्छेले थाहा पाउनु हुँदैन, त्यस्तो खाले एकदम सिक्रेट डकुमेन्ट्सहरूदेखि लिएर त्यो कुराहरू हुन्छ। अनि त्यसपछि मान्छेहरूलाई चाहिँ नि अब इभन मार्नै पऱ्यो पनि त्यस्तो खाले चाहिँ नि अब यो एसिसेन्सहरू भन्छ नि जुन चाहिँ सुपारी दिने भने हो, त्यस्तो खाले मान्छेहरू पनि त्यहाँनिरबाट अब कन्ट्र्याक्ट किलर्सहरू टाइपको त्यस्तो पनि मान्छेहरू पाएर अब त्यो पनि भइरहेको हुन्छ। यस्तो धेरै खाले चाहिँ नि अब यो इलिगल एक्टिभिटिजहरू चाहिँ नि त्यहाँनिरबाट चाहिँ नि रन भइरहेछ होइन। र अब नेपाल पुलिसको केसमा चाहिँ हाम्रो देशमा राम्रो एउटा संयन्त्र छ नेपाल पुलिसको होइन। बाहिरबाट हेर्दाखेरि चाहिँ नेपाल पुलिससँग अब टेक्नोलोजी छैन, यो छैन त्यो छैन भनिन्छ, तर पनि जुन तरिकाले उहाँहरूले काम गरिराख्नु भएको छ, केही नहुँदा पनि धेरै कामहरू चाहिँ भएको छ। सो डार्क वेबको धेरै भनौँ न अब यो ब्ल्याक ट्रुथ भन्ने तरिकाको त्यो पत्ता लगाइसक्नु भएको छ। मान्छेहरू पनि एक लेभलमा चाहिँ यहाँ समातिसकेका छ। तर पनि त्यो भन्दै पनि म अझै के भन्छु भन्दाखेरि हाम्रो नेपालको सुरक्षा अब यो प्रणालीलाई नै र त्यहाँ बस्नुहुने अब हाम्रो नेपाल पुलिस भयो, इभन आर्मी भयो होइन, उहाँहरूलाई चाहिँ एक लेभल एकदमै हाइली एउटा ट्रेन चाहिँ गर्नुपर्ने चाहिँ नि छ कि। सो उहाँहरू पहिले नै क्यापेबल हुनुहुन्छ, तर पनि अझै यस्तो कुराहरूमा अझै बढी एक्सपोज गर्नुपर्छ सरकारले नै। त्यो एउटा प्लान गरेर जानुपर्छ। त्यो चाहिँ ट्रेनिङको थ्रु हुनसक्छ, अब एजुकेसनको थ्रु हुनसक्छ होइन। अब विभिन्न मिडियमहरू छन् त्यसको लागि। त्यो चाहिँ नि नेसनल लेभलबाट नै प्लान भएर गयो भने चाहिँ नि नेपाल डेफिनेटली धेरै अगाडि पुग्छ कि। दर्शकवृन्द, केही समय पहिला इन्टरपोलले डार्क वेबमा हुने आपराधिक गतिविधि बारे चनाखो हुन भन्दै आफ्ना सदस्य राष्ट्रहरूलाई पत्राचार गरेको थियो। त्यो पत्रलाई लिएर नेपाल प्रहरीले समेत आफू होसियार रहेको दावी गरेको छ। नेपाल प्रहरीले आन्तरिक रूपमा तयारी र अनुसन्धान गरेकै होला, तर जुन खालको हाम्रो प्रहरी संरचना छ त्यही खालको प्राविधिक टोली र स्रोत साधन पर्याप्त हुन नसक्दा ठुला राष्ट्रमा जस्तै डार्क वेबमा हुने अपराध देखिने गरी मौलायो भने के गर्ला हाम्रो प्रहरीले, त्यो गम्भीर विषय हो। आजको खबरभित्रको खबरमा पुरै विश्वलाई आतंकित पारेको डार्क वेब अर्थात् डार्क नेट बारे सम्बन्धित निकायलाई होसियार रहन खबरदारी गरे र तपाईँ आम दर्शक पनि त्यस्तो डरलाग्दो साइबर सञ्जालमा नजोडिनु होला भन्ने आग्रह गर्दै आजको लागि बिदा हुन्छु। बुधबार फेरि नयाँ खास विषय लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।